कन्सेन्ट्रिक वाइन्डिङमा हाई भोल्टेज वाइन्डिङ र लो भोल्टेज वाइन्डिङलाई एक अर्कामा खप्टाएर राखेको हुन्छ भने स्यान्डविच वाइन्डिङमा के हुन्छ त तपाईँको लो भोल्टेज वाइन्डिङ यहाँ माथि हुन्छ भने हाई भोल्टेज वाइन्डिङलाई यसरी तल राख्छ स्यान्डविच जस्तो बनाएर फेरि तल लो भोल्टेज वाइन्डिङ राख्छ तल हाई भोल्टेज वाइन्डिङ राख्छ यो चाहिँ स्यान्डविच वाइन्डिङ हो है कन्सेन्ट्रिक वाइन्डिङ चाहिँ कोर टाइप ट्रान्सफर्मरमा युज हुन्छ स्यान्डविच वाइन्डिङ चाहिँ सेल टाइप ट्रान्सफर्मरमा युज हुन्छ यो कन्सेन्ट्रिक नामबाटै थाहा हुन्छ सेन्टर एउटै भएको लो भोल्टेज र हाई भोल्टेजको सेन्टर एउटै हुने भयो है एउटालाई अर्कोको माथि राख्दाखेरि सेन्टर एउटै हुने भयो स्यान्डविचमा के हुन्छ त लेयर बनाएर राखेको हुन्छ हाई भोल्टेज वाइन्डिङ लो भोल्टेज वाइन्डिङ हाई भोल्टेज वाइन्डिङ लो भोल्टेज वाइन्डिङ त्यसरी राखेको हुन्छ है कन्सेन्ट्रिक गराएर राख्दाखेरि के फाइदा हुन्छ त लिकेज रियाक्टेन्स चाहिँ कम हुन्छ यदि तपाईँले हाई भोल्टेज वाइन्डिङ र लो भोल्टेज वाइन्डिङलाई छुट्टै छुट्टै लिङ्कमा राख्नुभयो भने के हुन्छ तिनीहरूको बिचमा सेपरेसन हुन्छ यहाँ लो भोल्टेज वाइन्डिङ छ यहाँ हाई भोल्टेज वाइन्डिङ छ यो बिचमा ग्याप आयो यो ग्यापमा के हुन्छ त लिकेज हुन सक्छ तर हामीले यदि यसमै यहाँ लो भोल्टेज वाइन्डिङ अनि यहाँ बिचमा इन्सुलेसन राखेर हाई भोल्टेज वाइन्डिङ राख्यौँ भने के हुन्छ त लिकेज हुने भएन के बेटर कपलिङको लागि कन्सेन्ट्रिक यो कन्सेन्ट्रिक वाइन्डिङमा पनि धेरै तरिकाको वाइन्डिङ छ तिनी वाइन्डिङ सेलेक्ट गर्दाखेरि यिनी कुराहरू हेर्नु पर्यो करेन्ट रेटिङ हेर्नु पर्यो भोल्टेज रेटिङ हेर्नु पर्यो सर्ट सर्किट स्ट्रेन्थ हेर्नु पर्यो त्यस्तै टेम्परेचर राइज हेर्नु पर्यो वाइन्डिङ सेलेक्ट गर्दा कन्सेन्ट्रिक वाइन्डिङमा पनि तपाईँको यो 4 टाइपको वाइन्डिङ छ एउटा सिलिन्ड्रिकल अर्को क्रसओभर अर्को हेलिकल अर्को कन्टिन्युअस डिस्क यिनी सबै भनेको कोर टाइपमा युज हुने कन्सेन्ट्रिक वाइन्डिङको 4 वटा टाइपहरूमा यिनी 4 वटा वाइन्डिङहरू पर्छ यो चाहिँ हामीले कोर टाइप ट्रान्सफर्मरमा युज गर्छौँ है सिलिन्ड्रिकल वाइन्डिङ भनेको तपाईँले अहिलेसम्म युजली पढिरहेको यसरी हाई भोल्टेज लो भोल्टेज वाइन्डिङ राख्छ सपोज यो बिचमा एउटा कोर छ यो कोर छ यहाँ लो भोल्टेज वाइन्डिङ राख्यो अनि यसमा यसरी हाई भोल्टेज वाइन्डिङ राख्यो यो भनेको सिलिन्ड्रिकल वाइन्डिङ भयो है अनि अर्को क्रसओभर वाइन्डिङ क्रसओभरमा चाहिँ तपाईँको यहाँ अलिकति वाइन्डिङ युज हुन्छ फेरि यहाँ बिचमा ग्याप राखेर अलिकति वाइन्डिङ युज हुन्छ स्यान्डविचमा के थियो हाई भोल्टेज लो भोल्टेज स्यान्डविच गरेर यसरी राखेको थियो भने यो क्रसओभर वाइन्डिङमा चाहिँ तपाईँको लो भोल्टेज वाइन्डिङ नै यसरी डिभाइड गरेर राख्छ के यसरी डिभाइड गरेर राख्छ यहाँ बिचमा के भयो ग्याप भयो अब तपाईँले पुरै सिलिन्ड्रिकल वाइन्डिङ युज गर्नुभयो भने यसरी सिलिन्ड्रिकल वाइन्डिङ युज गर्दै जानुभयो भने यहाँ नम्बर अफ लेयर चाहिँ यसरी बढ्दै जान सक्छ के नम्बर अफ टर्न्स बढी छ भने तपाईँको यो लेयर चाहिँ बढ्दै जान सक्छ यो लेयर यसरी बढ्दै गयो भने यहाँ इन्सुलेसनमा चाहिँ अलिकति प्रब्लम आउन सक्छ त्यही भएर हामीले यसरी यो नम्बर अफ लेयर बढाउनु भन्दा के गरिन्छ त यो कोइललाई यसरी डिभाइड गरिन्छ एउटा कोइल बनायौँ अर्को कोइल बनायौँ अर्को कोइल बनायौँ अर्को कोइल बनायौँ यो चाहिँ क्रसओभर वाइन्डिङ भयो यसमा तपाईँको सर्कुलर कन्डक्टर युज हुन्छ है सर्कुलर क्रस सेक्सन एरिया भएको कन्डक्टर युज हुन्छ यो फेरि आउँछ मैले अहिले यहाँ बेसिक आइडिया मात्र दिन खोजेको अर्को हेलिकल वाइन्डिङ भनेको यसरी राखेको हुन्छ कि प्यारलल नराखेर यसरी स्ल्यान्टिङ तरिकाले यसरी राखेको हुन्छ हेलिकल वाइन्डिङ यो हेलिकल वाइन्डिङमा चाहिँ सर्कुलर कन्डक्टर पनि युज हुन्छ कि त रेक्टेङ्गुलर स्ट्रिप पनि युज हुन्छ है यहाँ जुन बेरेको छ नि यो यस्तो सर्कुलर कन्डक्टर पनि यो तरिकाले बेरेको हुन सक्छ कि त यो रेक्टेङ्गुलर स्ट्रिप पनि यसरी बेरेको हुन सक्छ है यो हेलिकल वाइन्डिङमा यदि लो भोल्टेजको हो भने रेक्टेङ्गुलर स्ट्रिप युज गर्ने यदि हाई भोल्टेजको लागि युज गरिरहेछौँ भने सर्कुलर कन्डक्टर युज गर्ने है युजुअली हामीले जति रेटिङको ट्रान्सफर्मर भए पनि लो भोल्टेज साइडमा चाहिँ हेलिकल वाइन्डिङ नै युज गरिन्छ है युजुअली तपाईँको पावर जति धेरै भए पनि ट्रान्सफर्मरको पावर जति भए पनि त्यो ट्रान्सफर्मरको लो भोल्टेज वाइन्डिङ चाहिँ युजुअली हेलिकल वाइन्डिङ गराएको हुन्छ त्यसै कन्टिन्युअस डिस्क वाइन्डिङ चाहिँ हेर्दाखेरि यो क्रसओभर जस्तै हुन्छ तर यसमा चाहिँ स्ट्रिप युज गरेको हुन्छ यसरी लेयर बनायो
लेयर बनायो, यहाँबाट फेरि यसरी तलबाट एउटा अर्को लेयर सुरु भयो। यसमा चाहिँ स्ट्रिप युज भएको हुन्छ। माथिकोमा सर्कुलर कन्डक्टर युज भएको थियो, यो कन्टिन्युस डिस्कमा चाहिँ स्ट्रिप युज हुन्छ है, यसरी राखेको हुन्छ। These windings are layer type and use either rectangular or round conductors. यो हेर्नु, यसमा चाहिँ रेक्टेङ्गुलर कन्डक्टर युज गरेको छ है। यो कोर भयो, यो चाहिँ कोर भयो, यो कोरमा यो बीचमा चाहिँ यो स्पेस राखेको, यो ओइल सर्कुलेसन गर्नको लागि, कुलिङको लागि यहाँ बीचमा यो स्पेस राखेको छ। यसमा तपाईँको स्पेसर भनेर सर्टेन टाइपको मेटेरियल युज हुन्छ है। यहाँ स्पेसमा यहाँ चाहिँ ओइल सर्कुलेट गर्छ कि, यहाँ कुलिङ गर्नको लागि ओइल सर्कुलेट गर्छ। यो कोर भयो, बीचमा स्पेसर राखेको छ, अनि यहाँ चाहिँ के गरेको छ त रेक्टेङ्गुलर कन्डक्टर यसरी बेरेको छ यहाँ। The layer winding may have conductors wound in one or two more layers and is therefore accordingly called one, two or multi-layer winding. यसमा एउटा मात्र लेयर युज भएको छ, यसमा एउटा मात्र लेयर छ, यसमा दुईटा लेयर छ, यसमा दुईटा सर्कुलर कन्डक्टर युज गरेको छ, दुईटा लेयर युज गरेको छ, अनि यहाँ दुईटा कन्डक्टर बीच इन्सुलेसन पनि छ है। यहाँ बेकेलाइटको इन्सुलेसन पनि छ, दुईटा लेयर बीच बेकेलाइटको इन्सुलेसन पनि युज गरेको छ। त्यस्तै यसमा तीनटा लेयर छ, यो तीनटा लेयरमा चाहिँ यसमा चाहिँ इन्सुलेसन युज गरेको छैन, सायद यो लो भोल्टेजको लागि युज भयो। यो लो भोल्टेजको वाइन्डिङ भयो भने यस्तो हुन्छ, बीचमा इन्सुलेसन चाहिँदैन। इन्सुलेसन त अब तपाईँको चाहिन्छ भने राख्ने हो, चाहिँदैन भने राख्ने होइन। यसमा चाहिएको भएर राखेको छ, यसमा नचाहिएको भएर राखेको छैन। त्यस्तै यहाँ पनि तीनटा लेयर छ है। अनि यहाँ के गरेको छ, दुईटा लेयर बीच यो कुलिङको लागि अर्को एउटा स्पेसर थपेको छ। यहाँ स्पेसर छैन, यहाँ स्पेसर छ। Cylindrical winding employing rectangular conductor are shown in figure भयो। लो भोल्टेज यो चाहिँ कतिखेर युज हुन्छ त 66 kV सम्म युज हुन्छ। कति रेटिङको ट्रान्सफर्मरको त 600 देखि 750 kVA रेटिङ भएको ट्रान्सफर्मरमा तपाईँको 6.6 kV सम्म भोल्टेज, हाई भोल्टेज भयो भने लो भोल्टेज भयो भने 6.6 kV सम्म मात्र छ भोल्टेज भने तपाईँले सिलिन्ड्रिकलमा रेक्टेङ्गुलर कन्डक्टर युज गर्न सक्नुहुन्छ। तर युजुअली 400 भोल्टसम्म मात्र युज हुन्छ। यो सानो कुराहरू चाहिँ नोट गर्नुपर्छ है तपाईँहरूले। सिलिन्ड्रिकल कन्डक्टर्स युजिङ सर्कुलर कन्डक्टर्स आर मल्टिलेयर्ड। यो चाहिँ यहाँ फिगरमा देखाएको छ, यो सिलिन्ड्रिकल कन्डक्टर युज गरेको छ यसमा। अनि सिलिन्ड्रिकल कन्डक्टर चाहिँ कतिखेर युज हुन्छ त 6.6 kV देखि 33 kV रेटिङ भएको ट्रान्सफर्मर, भोल्टेज रेटिङ चाहिँ यति, अनि पावर रेटिङ चाहिँ 600 देखि 1000 kVA सम्म। 600 देखि 1000 kVA सम्म रेटिङ भएको ट्रान्सफर्मरमा यदि 6.6 देखि 33 kV सम्म भोल्टेज प्राइमरी या सेकेन्डरीमा कुनै एउटा भोल्टेज रेटिङ चाहिँ 33 kV छ भने हामीले सिलिन्ड्रिकल वाइन्डिङमा सर्कुलर कन्डक्टर युज गर्नु पर्यो, युज गर्न मिल्यो। In order to improve the cooling of the inner layer of cylindrical winding, यो भर्टिकल स्ट्रिप्स यसलाई चाहिँ ओइल डक्ट पनि भन्छ है। यसमा ओइल सर्कुलेट गर्ने भएको भएर यसलाई ओइल डक्ट पनि भन्छ। यहाँ बीचमा ओइल डक्ट युज गरेको छ कुलिङको लागि। त्यस्तै क्रसओभर वाइन्डिङ, क्रसओभर वाइन्डिङमा के छ भन्दाखेरि सिलिन्ड्रिकलमा हामीले यहाँ यसरी लेयर थप्दै जाने हो, यहाँ माथि यसरी लेयर थप्दै जाने, यहाँ 1 2 3 4वटा लेयर छ। सिलिन्ड्रिकल युज गर्यो भने यहाँ यसरी यहाँ लेयर थप्दै जाने हो, यहाँ माथि यसरी लेयर थप्दै जाने हो। यदि यसमा सिलिन्ड्रिकल युज गरेको भए तपाईँ के हुन्थ्यो त, यो वाइन्डिङ पनि तपाईँले यहीँ बेर्नुहुन्थ्यो, यो वाइन्डिङ पनि यहीँ यसरी बेर्नुहुन्थ्यो। त्यो गर्दाखेरि यहाँ इन्सुलेसनमा चाहिँ अलिकति समस्या आउँछ।
यो जति लेयर बढाउँदै गयो त्यति नै तपाईँको फिल्ड इलेक्ट्रिक फिल्ड चाहिँ बढ्दै जान्छ। त्यसले गर्दाखेरि के हुन्छ त, यो जुन यहाँ इन्सुलेसन युज गरेको छ नि त्यसमा चाहिँ डाइ इलेक्ट्रिक स्ट्रेस चाहिँ बढ्दै जान्छ के। यदि भोल्टेज बढ्दै गयो, इलेक्ट्रिक फिल्ड बढ्दै गयो भने के हुन्छ, यो यो इन्सुलेटरमा इलेक्ट्रिक फिल्ड स्ट्रेस पनि बढ्दै जान्छ। त्यसले गर्दाखेरि यसको ब्रेकडाउन हुन सक्छ। त्यही भएर यो ब्रेकडाउन प्रिभेन्ट गर्नको लागि हामीले धेरै इन्सुलेसन युज गर्नुपर्छ। धेरै इन्सुलेसन युज गर्दाखेरि चाहिँ यो अनइकोनोमिकल हुन जान्छ। त्यो भएको भएर हामीले के गरिदिउँ त, अर्को क्रसओभर वाइन्डिङ युज गरिदिउँ। क्रसओभर वाइन्डिङमा यसरी कोइलहरू, यो एउटा कोइल भयो, यो अर्को कोइल भयो, यो चाहिँ तपाईँको लेयर भयो, एउटा, दुईटा, तीनटा, चारवटा लेयर भएको छ। चारवटा लेयर छ यसमा अनि दुईटा कोइल छ है। एउटा कोइल यो भयो, अर्को कोइल यो भयो। क्रसओभर वाइन्डिङमा चाहिँ यसरी कोइल कोइल छुट्याएर वाइन्डिङ राखेको हुन्छ। These windings are used for high voltage winding of small transformer up to 20 ampere. Current चाहिँ 20 ampere सम्म छ भने crossover winding use गर्ने। The use of cylindrical multi-layer winding at high voltage, the voltage between layers and layer becomes too high and it becomes difficult to select proper thickness for interlayer insulation. Insulationमा समस्या आउँछ। Thus, it becomes imperative to reduce interlayer insulation and therefore the winding are axially separated. Axially भनेको यसरी, रेडियली भनेको यसरी भयो, रेडियली भनेको यसरी भयो। यहाँ तपाईँको कोर छ, कोरबाट रेडियली जाने भनेको यसरी, यो रेडियली भयो। एक्जियली भनेको यो लेन्थ वाइज। एक्जियली चाहिँ हामीले के गरेको छौँ त, वाइन्डिङलाई छुट्याएको छौँ into several multi-layer coils with a number of turns per layer as shown in figure. The winding is divided into number of coils and separated from each other by insulating washer or coil lock. यहाँ बीचमा इन्सुलेसन छ। यो इन्सुलेसनको थिकनेस, यो स्पेस चाहिँ अबाउट 5 mm जति हुन्छ। युजुअली 5 mm जति हुन्छ है। हामीले डिजाइन गर्दाखेरि यो इन्सुलेसनलाई चाहिँ हामीले यो बीचको यो ग्यापलाई 5 mm लिन्छौँ है। अहिले डिजाइन गर्दाखेरि, क्रसओभर वाइन्डिङ डिजाइन गर्दाखेरि यो जुन ग्याप छ यसलाई 5 mm लिन्छौँ। अर्को हेलिकल वाइन्डिङ। This type of winding consists of rectangular strip wound in form of helix. Each turn is wound on space and यहाँ छ हेलिकल वाइन्डिङ। यो हेलिकल वाइन्डिङलाई चाहिँ यो स्पेसरमा वाउन्ड गरेको छ। यो देख्दाखेरि अलिक स्ल्यान्टिङ देख्नु भएन होला तपाईँले, तर यो चाहिँ अलिकति स्ल्यान्टिङ छ है, अलि ढल्काएर राखेको छ। यो ठ्याक्कै यसरी प्यारलली छ भने, कोरसँग प्यारलली छ भने यो चाहिँ अलिकति ढल्केको छ, कोरसँग प्यारलल छैन हेलिकल वाइन्डिङ। Each turns is wound on spacers and between each turn on group of turns radial space are provided. This type of winding is suitable for low voltage winding of large transformer. तपाईँको धेरै क्यापेसिटी भएको ट्रान्सफर्मरको पनि लो भोल्टेज वाइन्डिङ चाहिँ युजुअली हेलिकल वाइन्डिङ बनाएको हुन्छ। It can also be used for high voltage winding by putting extra insulation between layer. हाई भोल्टेज वाइन्डिङ, हाई भोल्टेजमा युज गर्नको लागि यसमा चाहिँ एक्स्ट्रा इन्सुलेसन राख्नु पर्यो। अर्को कन्टिन्युअस डिस्क। This type of winding consists of number of flat strips spirally formed inside outward as shown in figure. खासमा यहाँ अलिक क्लियरली देख्नु भएन तपाईँले, यहाँ हेर्नु त, यो रेक्टेङ्गुलर स्ट्रिप छ। यो स्ट्रिपलाई यो कोर भयो, यो कोर भयो, यो बीचमा चाहिँ यो वाइल्ड डक छ, यो वाइल्ड डक छ। यो कोरमा यो रेक्टेङ्गुलर स्ट्रिपलाई यसरी बेरेको छ। तपाईँलाई एउटा साइड मात्र देखाएको छ। फर इक्जाम्पल तपाईँको यो कोर भयो भने वाइन्डिङ त यसरी बेरेको हुन्छ। तपाईँलाई यहाँ यति पार्ट मात्र देखाएको छ, यति पार्ट मात्र देखाएको छ है, त्यो नझुक्किनु, यताको पार्ट मात्र देखाएको छ। यो स्ट्रिपहरू यसरी बेरेको हुन्छ, बीचमा चाहिँ स्पेसर युज गरेको हुन्छ। लेयरको बीचमा पनि स्पेस छ, प्लस यहाँ लेयर यो कोइलको बीचमा पनि स्पेस छ है। अब यहाँ यो स्ट्रिप यसरी बेरेर
सपोज ऊ यहाँबाट सुरु भयो है, यहाँबाट बेर्न सुरु भयो, यहाँबाट यसरी आयो, फेरि ऊ यहाँ आयो, यहाँ आयो, फेरि ऊ यो भयो, यहाँ आयो, यहाँ भयो, यहाँबाट यसरी यो तल कनेक्ट हुन्छ, यो तल कनेक्ट हुन्छ। सुरुमा इन्टरनली कनेक्ट भयो है। अब के हुन्छ, यहाँबाट यसरी आयो, यो बेरियो, फेरि यताबाट आयो, यता बेरियो, फेरि यताबाट आयो, यहाँ बेरियो। अब यहाँबाट तल जान्छ। एकचोटि बीचबाट इन्टरकनेक्ट हुन्छ, अर्कोचोटि चाहिँ बाहिरबाट इन्टरकनेक्ट हुन्छ। यो हेर्दाखेरि चाहिँ ऊ जस्तो छ, क्रसओभर वाइन्डिङ जस्तै छ है, तर यसमा चाहिँ रेक्टेङ्गुलर स्ट्रिप युज भएको छ। यो चाहिँ एकचोटि भित्रबाट कनेक्ट गर्छ, अर्कोचोटि चाहिँ बाहिरबाट कनेक्ट गर्छ भन्नु खोजेको मैले। सुरुमा यहाँबाट यो वाइन्डिङ यसरी यहाँ आयो, यताबाट घुम्यो, यो भित्रतिर गयो, एकचोटि भित्रतिर गयो, यसरी यो भयो, फेरि यहाँबाट यो भयो। अब यहाँबाट यसरी तल कनेक्ट जान्छ, तल गएर फेरि यसरी घुम्छ, एकचोटि भित्रतिर यो वाइन्डिङ भित्रतिर गयो, अर्कोचोटि यसरी बाहिरतिर आयो के। सुरुमा कनेक्सन गर्दाखेरि कसरी गरिन्छ, यहाँबाट सुरु गरेर भित्र गयौँ, यहाँबाट सुरु गरेर भित्र गयौँ। सेकेन्डचोटि गर्दाखेरि यहाँबाट भित्र गइदिएर वाइन्डिङ कम्प्लिट भइसके पछाडि अब यहाँबाट तल आयौँ, यहाँबाट तल आइसके पछाडि अब यहाँ यता बाहिर गयौँ, फेरि यहाँबाट अर्को लेयर गर्दाखेरि चाहिँ यसरी भित्र जानु पर्यो। यो चाहिँ यसरी कनेक्ट गरेको हुन्छ। एकचोटि बाहिरदेखि भित्र गएको छ, अर्कोचोटि भित्रदेखि बाहिर आएको छ। यहाँ बिचमा सर्कुलेसनको लागि स्पेसर राखेको छ, यहाँ बिचमा पनि स्पेसर छ। यसमा पनि के हुनसक्छ त, तपाईँको यो ओइल पास हुनको लागि यहाँ डिफ्रेन्ट मेटेरियलहरू युज गरेको हुन्छ। यहाँ अर्को स्यान्डविच वाइन्डिङ, यो चाहिँ सेल टाइप ट्रान्सफर्मरमा युज हुन्छ। These windings are used for cell type transformer. Both high voltage and low voltage winding are split up into a number of sections. Each high voltage section lies between two low voltage sections. यहाँ हेर्नु, यो सेल टाइप ट्रान्सफर्मरमा युज हुन्छ भनेपछि सेल टाइप ट्रान्सफर्मरमा हामीले के गरिन्छ त, यो यसरी कोर टाइपमा यसरी यो कोरको यो बाहिरको लिम्बमा वाइन्डिङ राखेको हुन्छ भने सेल टाइपमा के हुन्छ, तपाईँको सेल टाइपमा यस्तो यो बिचमा एउटा एडिसनल लिम्ब पनि हुन्छ, यो लिम्बमा चाहिँ वाइन्डिङ राखेको हुन्छ है। अनि स्यान्डविच वाइन्डिङमा के हुन्छ त, लो भोल्टेज वाइन्डिङ, हाई भोल्टेज वाइन्डिङ, फेरि लो भोल्टेज वाइन्डिङ, फेरि हाई भोल्टेज वाइन्डिङ, यसरी राखेको हुन्छ। सेल टाइप ट्रान्सफर्मरमा जहिले पनि स्यान्डविच वाइन्डिङ नै युज गर्नु पर्यो। अब यो वाइन्डिङ डिजाइन गर्दाखेरि कसरी गर्ने, सुरुमा त कतिवटा नम्बर अफ टर्न्स चाहिन्छ, प्राइमेरी र सेकेन्डरी वाइन्डिङमा कतिवटा नम्बर अफ टर्न्स चाहिन्छ त्यो निकाल्नु पर्यो। त्यो निकाल्नको लागि हामीसँग के हुन्छ त, ट्रान्सफर्मरको प्राइमेरी वाइन्डिङको भोल्टेज पनि हामीलाई क्वेसनमा दिएको हुन्छ, सेकेन्डरीको भोल्टेज पनि दिएको हुन्छ है, सेकेन्डरीको भोल्टेज पनि दिएको हुन्छ। अब प्राइमेरीमा युज हुने नम्बर अफ टर्न्स निकाल्नको लागि के गर्नु पर्यो, भोल्टेज अफ प्राइमेरी वाइन्डिङ डिभाइड बाई भोल्टेज पर टर्न, डिभाइड बाई भोल्टेज पर टर्न गर्यो भने तपाईँको प्राइमेरी वाइन्डिङमा युज हुने नम्बर अफ टर्न्स चाहिँ आउँछ। यो भोल्टेज पर टर्न इटी भनेको के हो त, इटी भनेको भिपी डिभाइड बाई एनपी। सपोज प्राइमेरी वाइन्डिङमा एनपी नम्बर अफ टर्न छ अनि प्राइमेरी वाइन्डिङको भोल्टेज भिपी हो भने भोल्टेज पर टर्न कति हुनु पर्यो त, टोटल भोल्टेज डिभाइड बाई नम्बर अफ टर्न्स हुनु पर्यो, हो कि हैन। प्राइमेरी वाइन्डिङको लागि भोल्टेज पर टर्न भनेको प्राइमेरी वाइन्डिङको भोल्टेज डिभाइड बाई नम्बर अफ टर्न, यो गर्यो भने भोल्टेज पर टर्न आउँछ। अहिले हामीसँग कतिवटा नम्बर अफ टर्न्स चाहिन्छ थाहा छैन, तर हामीलाई के थाहा छ त, प्राइमेरी वाइन्डिङको भोल्टेज कति हुनुपर्छ, हामीले डिजाइन गरिरहेको ट्रान्सफर्मरको प्राइमेरी वाइन्डिङको भोल्टेज कति छ त्यो हामीलाई थाहा हुन्छ। त्यस्तै भोल्टेज पर टर्न पनि हामीले यो सुरुमै निकालिसक्छौँ। तपाईँले ओभरअल डाइमेन्सन निकाल्दाखेरि सुरुमै भोल्टेज पर टर्न भनेर त निकालिसक्नुहुन्छ। त्यो भोल्टेज पर टर्न र
प्राइमेरी वाइन्डिङको भोल्टेजलाई डिभाइड गर्यो भने के आउँछ त नम्बर अफ टर्न्स इन प्राइमेरी वाइन्डिङ प्लस यो सेकेन्डरी भोल्टेज युज गर्यो भने नम्बर अफ टर्न्स इन सेकेन्डरी वाइन्डिङ। नम्बर अफ टर्न्स निकाल्नको लागि के गर्ने प्राइमेरी वाइन्डिङको भोल्टेज डिभाइड बाई भोल्टेज पर टर्न। त्यस्तै सेकेन्डरी वाइन्डिङको नम्बर अफ टर्न्स निकाल्नको लागि के गर्ने भोल्टेज इन सेकेन्डरी वाइन्डिङ डिभाइड बाई भोल्टेज पर टर्न। सेकेन्डरी वाइन्डिङको लागि यो भयो। अब करेन्ट निकाल्नु पर्यो। करेन्ट इन प्राइमेरी वाइन्डिङ करेन्ट भनेको के हो त केभिए पर फेज इन्टु 10 टु द पावर 3 यो केभिएमा दिएको छ त्यही भएर इन्टु 10 टु द पावर 3 गरेको हो। तपाईँले भिए मात्र राख्नुहुन्छ भने 10 टु द पावर 3 गरिराख्नु परेन डिभाइड बाई फेज भोल्टेज। फेज भोल्टेजको लागि यो भयो। यदि तपाईँले लाइन भोल्टेज लिनुभएको छ भने टोटल पावर 3 फेजको लागि टोटल पावर डिभाइड बाई √3 इन्टु लाइन भोल्टेज। यो फर्मुला युज गर्नको यहाँ तलको फर्मुला युज गर्नको लागि तपाईँले के गर्नुपर्छ त यो माथि जुन टोटल पावर दिएको हुन्छ नि यो टोटल पावरलाई डिभाइड बाई 3 गर्नुपर्छ किनकि टोटल 3 फेज ट्रान्सफर्मरको लागि यो जुन क्यू भनेर पावर दिएको हुन्छ यो पावर भनेको त 3टा फेजको हो 3टा फेजको हो। त्यही भएर तपाईँले एउटा फेजको मात्र निकाल्नको लागि के गर्नु पर्यो डिभाइड बाई 3 गर्नु पर्यो। डिभाइड बाई 3 गरेर आएको भ्यालु यहाँ राख्ने अनि त्यहाँबाट पर फेज भोल्टेज चाहिँ यहाँ राख्ने। यो फर्मुला युज गरे पनि भयो करेन्ट निकाल्नको लागि नत्र भने टोटल पावर क्यू डिभाइड बाई √3 इन्टु भिटी इन्टु भी लाइन भोल्टेज यो गरे पनि भयो करेन्ट निकाल्नको लागि। त्यसै सेकेन्डरी वाइन्डिङको करेन्ट निकाल्नको लागि प्राइमेरी वाइन्डिङको करेन्ट र नम्बर अफ टर्न्स या भोल्टेजको रेसियो थाहा भइसके पछाडि त्यो निकाल्न सकिहालिन्छ। अब एरिया निकाल्नको लागि के गर्ने त हामीले करेन्ट डेन्सिटी सुरुमै सेलेक्ट गरिसकेको हुन्छौँ। यो ट्रान्सफर्मर डिजाइन गर्दाखेरि सबै कन्टिन्यू हो है हामीले अगाडिको पार्ट पहिलाको क्लासमा पढ्यौँ अब त्यही कन्टिन्यू गर्दैछौँ ट्रान्सफर्मर डिजाइनमै हामी कन्टिन्यू गर्दैछौँ। त्यतिखेरै हामीले करेन्ट डेन्सिटी पनि सेलेक्ट गरिसकेको हुन्छौँ। त्यही भएर अब एरिया निकाल्नको लागि तपाईँले के गर्नु पर्यो त तपाईँलाई करेन्ट थाहा छ करेन्ट डेन्सिटी थाहा छ भने पछाडि एरिया अफ कन्डक्टर पनि आउँछ। एरिया अफ कन्डक्टर भनेको करेन्ट डिभाइड बाई करेन्ट डेन्सिटी गर्यो भने एरिया अफ कन्डक्टर पनि आउँछ। यो डेन्सिटी कुरा मैले पहिले भनिसकेँ त्यही भएर मैले फेरि रिपिट गरिन। The voltage per coil should not exceed above 1500 and the voltage between layers should not exceed about 300 भनेको हामीले यसरी कोइल युज गर्छौँ नि यो कोइलको बीचमा चाहिँ 1500 भन्दा बढी भोल्टेज हुनु भएन यो कोइलमा अनि त्यहाँबाट यो दुईटा लेयरको बीचमा 300 भोल्ट भन्दा बढी हुनु भएन। यसमा तपाईले अब यो कुराहरु फेरि एकछिनमा आउँछ है। अनि अर्को इन्सुलेसन यो कुरा पनि मैले भनिसके तपाईको लो भोल्टेज वाइन्डिङ चाहिँ भित्र हुन्छ र त्यसको बाहिर बल्ल हाई भोल्टेज वाइन्डिङ हुन्छ भनेर मैले भनिसके किन हुन्छ भनेर पनि भनिसके। भित्र हामीले लो भोल्टेज वाइन्डिङ युज गर्छौं बाहिर चाहिँ हाई भोल्टेज वाइन्डिङ युज गर्छौं। किन भित्र हाई भोल्टेज वाइन्डिङ युज गरेर बाहिर लो भोल्टेज वाइन्डिङ युज गरेको होइन त यो क्वेशन पनि इम्पोर्टेन्ट हो है। लो भोल्टेज वाइन्डिङलाई चाहिँ किन कोरको नजिक राखेको हुन्छ र हाई भोल्टेज वाइन्डिङलाई टाढा राखेको हुन्छ। हामीले अहिलेलाई डिजाइन गर्दा चाहिँ लो भोल्टेज साइडमा हेलिकल वाइन्डिङ युज गरिन्छ अनि हाई भोल्टेज साइडमा चाहिँ क्रस ओभर वाइन्डिङ युज गरिन्छ है हाम्रो डिजाइनमा।
यो कोर 0 पोटेन्सियलमा हुन्छ। अब यहाँ हाई भोल्टेज वाइन्डिङ राख्यो भने के हुन्छ, यहाँ बीचमा इन्सुलेसन अलिक मोटो राख्नु पर्यो, किनकि इन्सुलेसन केमा डिपेन्ड हुन्छ त, भोल्टेज डिफरेन्समा डिपेन्ड हुन्छ। यहाँको भोल्टेज 0 छ अनि हाई भोल्टेज वाइन्डिङ नै यहाँ बीचमा राख्यो भने त यहाँ इन्सुलेसन त अलिक मोटो चाहियो। तर लो भोल्टेज वाइन्डिङ युज गर्यो भने इन्सुलेसन अलिक कम चाहियो। इन्सुलेसन कम युज गर्यो भने तपाईँले यो बीचमा यो फेरि यहाँ जुन वाइन्डिङ बेर्नुहुन्छ नि, त्यो वाइन्डिङको मिन लेन्थ पनि कम लाग्ने भयो। तर तपाईँले यही इन्सुलेसन बढी युज गर्नुभएको छ, यही भित्रै इन्सुलेसन बढी युज गर्नुभएको छ भने के हुन्छ त, यो यसमा हामीले बेर्ने जुन कन्डक्टर छ त्यो कन्डक्टरको मिन लेन्थ पनि बढ्छ। मिन लेन्थ बढिसके पछाडि कस्ट पनि बढ्ने भयो, लस पनि बढ्ने भयो, अनइकोनोमिकल हुने भयो, कुलिङमा पनि समस्या हुने भयो। त्यही भएर लो भोल्टेजलाई चाहिँ भित्र राखेर हाई भोल्टेजलाई बाहिर राख्छ। यहाँ बीचमा कोर छ, यहाँ इन्सुलेसन छ, इन्सुलेसन पछाडि लो भोल्टेज वाइन्डिङ राखेको छ, फेरि इन्सुलेसन छ, त्यस पछाडि हाई भोल्टेज वाइन्डिङ राखेको छ। यसमा यो इन्सुलेसन र यो इन्सुलेसनको भ्यालु कसरी निकाल्ने त, यो फर्मुलाले दिन्छ। यो सबैले नोट गर्नु त, यो फर्मुला। यो इन्सुलेसन निकाल्न पनि अनि यो इन्सुलेसन निकाल्न पनि हामीले यही फर्मुला युज गरिन्छ। ल यो एउटा ट्रान्सफर्मर डिजाइन गरौँ है त हामीले। यहाँ छ क्वेसन, एउटा कुरा है, यहाँ यो जुन स्ट्रिप युज भएको छ नि, यो हेलिकल वाइन्डिङ र यो कन्टिन्युस डिस्क वाइन्डिङमा, यसमा यदि करेन्ट एकदमै बढी भयो भने के हुन्छ, करेन्ट डेन्सिटी बढी भयो भने करेन्ट डेन्सिटी बढी हुन्छ। करेन्ट डेन्सिटी बढी हुनु या करेन्ट बढी हुनु भनेको यहाँ लस अलिकति बढी हुनु हो। लस बढी भयो भने यहाँ हिटिङ बढी हुन्छ, हिटिङ बढी भयो भने कुलिङको समस्या आउँछ। त्यही भएर यो जुन स्ट्रिपहरू छ नि, यो स्ट्रिपलाई चाहिँ एउटा मात्रै स्ट्रिप युज नगरेर प्यारललमा 2-3वटा स्ट्रिप पनि युज गर्न सक्छ है। प्यारललमा स्ट्रिपहरू युज गर्यो भने के हुन्छ त, प्यारललमा के हुन्छ, करेन्ट डिभाइड हुन्छ। प्यारललमा करेन्ट डिभाइड हुन्छ, त्यही भएर तपाईँले 2-3वटा स्ट्रिपलाई प्यारललमा राख्नुभयो भने करेन्ट डिभाइड हुने भयो। करेन्ट डिभाइड भइसके पछाडि लस अलिकति घट्ने भयो। त्यही भएर यसलाई एउटा मात्र स्ट्रिप नभएर 2-3वटा स्ट्रिपहरूलाई प्यारललमा पनि राख्न सक्छ है। यसमा यो टेबल बनाउनु त, यो टेबल यसमा कन्क्लुजन जस्तो छ, कति रेटिङको ट्रान्सफरमा कति करेन्ट हुँदाखेरि कुन चाहिँ वाइन्डिङ युज गर्ने र नम्बर अफ स्ट्रिपहरू कतिवटा युज गर्ने। ल अब सुरुमा को डिजाइन गर्नु पर्यो अनि त्यहाँबाट विन्डो डिजाइन गर्नु पर्यो, यक डिजाइन, त्यहाँबाट बल्ल ओभरअल डाइमेन्सन आउँछ। यहाँसम्म 80 क्लासमा गरेको हो। यस पछाडि बल्ल आजको क्लासको छ। यो माथिको नगरिकन फेरि तलको गर्न मिल्दैन। यो के को भ्यालु हामीले आफै सेलेक्ट गर्नुपर्छ। एउटा टेबल छ, त्यो टेबलबाट के को भ्यालु आफै सेलेक्ट गर्नुपर्छ। कस्तो खालको ट्रान्सफर्मर हो त्यो अनुसार सेलेक्ट गर्नुपर्छ। यदि क्वेसनमा दिएको छ भने ठिकै छ, दिएको छैन भने सुरुमा भोल्टेज पर टर्न निकाल्नको लागि के को भ्यालु आफै सेलेक्ट गर्ने। के को भ्यालु सेलेक्ट गरिसके पछाडि इटी को भ्यालु आउँछ। इटी को भ्यालु आइसके पछाडि तपाईँको फाइको भ्यालु आउँछ। यो लगभग यसरी सिरियल्ली नै हुन्छ है, सधैँ जस्तो यसरी सिरियल्ली नै हुन्छ। स्टेपहरू बरु नोट गर्दा हुन्छ। तपाईँले सुरुमा के को भ्यालु टेबलबाट निकाल्ने। ल स्टेप भनेर लेख्दै जानु त, जो जोलाई थाहा छैन उहाँहरूले स्टेप लेख्दै जानु त। सुरुमा के को भ्यालु निकाल्ने भनेको टेबलबाट सेलेक्ट गर्ने। त्यस पछाडि इटी को भ्यालु निकाल्ने। भोल्टेज पर टर्न भनेको के इन्टु अन्डर रुट अफ क्यू। यो क्यू चाहिँ केभीएमा हो है। 400 केभीए को ट्रान्सफर्मर छ, त्यही भएर डिभाइड अन्डर रुट 400 भयो। यो आयो। त्यस पछाडि फ्लक्स निकाल्नु पर्यो। स्टेप 1, स्टेप 2, स्टेप 3। त्यस पछाडि बी को भ्यालु एज्युम गर्नु पर्यो। क्वेसनमा दिएको छ भने ठिक छ, क्वेसनमा दिएको छैन भने
टेबल हेरेर बी को भ्यालु आफै सेलेक्ट गर्ने। स्टेप 4 भयो यो बी आइसके पछाडि ऊ यहाँबाट एरिया अफ आइरन निकाल्ने। एरिया अफ आइरन निकाल्ने है। अब यति गरिसके पछाडि तपाईले अब कस्तो खालको कोर युज गर्नु भएको छ त? रेक्टेङ्गुलर कोर युज गर्नु भएको छ कि स्क्वायर कोर युज गर्नु भएको छ कि स्टेप कोर यो 2 स्टेप कोर युज गर्नु भएको छ, यस्तो खालको कोर युज गर्नु भएको छ कि तपाईले 3 स्टेप? यस्तो खालको कोर युज गर्नु भएको छ कि कस्तो खालको कोर युज गर्नु भएको छ त्यो अनुसार यो 2 स्टेपको लागि एउटा छ यो फर्मुला, त्यसै 3 स्टेपको लागि एउटा छ। मैले नोट गराइदिएछु तपाईहरुलाई। 3 स्टेप कोर युज गर्यो भने एरिया अफ आइरन इज इक्वल टु 0.6 डी स्क्वायर। यो डी भनेको डायमिटर अफ सर्कमस्क्राइबिङ सर्कल भनेको यहाँबाट यसरी जुन सर्कल जान्छ नि यो सर्कलको डायमिटर भनेको यो डी भयो है। यो डी आइसके पछाडि लार्जेस्ट स्ट्याम्पिङको साइज, मिडल स्ट्याम्पिङको साइज र सी को साइज निकाल्न सक्नुहुन्छ तपाईले। यो भ्यालु यो भ्यालु यो भ्यालु आउँछ, यो तीनटा भ्यालु आउँछ है। अब यति आइसके पछाडि हामीले विन्डो डिजाइन गर्दाखेरि यो विन्डो यो चाहिँ इम्पेरिकल फर्मुला हो। यो इम्पेरिकल फर्मुलामा तपाईको 200 केवीए को लागि फर्मुला यो छ, अरुको लागि अलि फरक छ है। यिनी फर्मुलाहरु मैले लेखाइदिएको छु नि तपाईहरुलाई। यो चाहिँ 200 केवीए को ट्रान्सफर्मर छ भने पछाडि 200 केवीए को लागि यो युज गर्नु पर्यो। यहाँ 10 हुने भयो। टेन युज हुनुपर्ने हो, तर 12 भयो चाहिँ ठिकै छ। त्यसले त्यति धेरै असर त पार्दैन, तर तपाईहरुले गर्दाखेरि सिस्टमेटिकली नै गर्नु। यहाँ चाहिँ 12 को ठाउँमा हामीले यहाँ 10 युज गर्दा पनि हुन्छ है। अब 50 देखि 200 केवीए भने पछाडि 200 भन्दा अलिकति कमको लागि यो युज गर्ने, 200 भन्दा बढीको लागि चाहिँ यो युज गर्दा पनि हुन्छ। नत्र भने त्यति ठ्याक्क यही नै युज हुनुपर्छ भन्ने चाहिँ होइन। इम्पेरिकल्ली यो निकालिन्छ, यो फर्मुलाहरु निकालेको हो, यसले ठ्याक्क भ्यालु चाहिँ दिदैन। त्यही भएर तपाईले यो 200 केवीए को लागि यो युज गरे पनि हुन्छ, यो युज गरे पनि हुन्छ, तर यही युज गर्नु है। यो 10 नै युज गर्नु। कन्फ्युज नहुनु, यो 10 नै युज गर्नु। ल यहाँबाट यो विन्डो स्पेस फ्याक्टर यति आयो है। हेर्नु त यो टेबलमा यो टेबलमा तपाईलाई एजीआई र एरिया सर्कमस्क्राइबिङ सर्कल या एआई, एजीआई भनेको ग्रस एरिया। यो ग्रस एरियामा चाहिँ तपाईको आइरनको एरिया पनि हुन्छ प्लस इन्सुलेसनको एरिया पनि हुन्छ। यो तलको नेट एरियामा चाहिँ आइरनको मात्र एरिया हुने भयो। अब ग्रस एरिया डिभाइड बाइ एरिया अफ सर्कमस्क्राइबिङ सर्कलको रेसियो चाहिँ तपाईलाई दिएको छ। स्क्वायर कोर भयो भने यति हुन्छ, स्टेप कोर भयो भने यति हुन्छ, 3 स्टेप कोर भयो भने यति हुन्छ। त्यस्तै नेट एरिया अफ आइरन डिभाइड बाइ एरिया सर्कमस्क्राइबिङ सर्कलको रेसियो चाहिँ 0 यो हुन्छ स्क्वायर कोरको लागि, 2 स्टेपको लागि यो हुन्छ, 3 स्टेपको लागि यो हुन्छ, 4 स्टेपको लागि यो हुन्छ है। यो एरिया सर्कमस्क्राइबिङ सर्कल भनेको कति हो त? पाई डी स्क्वायर बाइ 4। यहाँबाट त आइहाल्छ। ठ्याक्क तपाईलाई यही रिलेसन दिएको छैन, यही रिलेसन यसरी यो रिलेसन देखाएको छैन, यो यसरी रिलेसन देखाएको छैन, तर तपाईलाई के को रेसियो दिएको छ त? एजीआई डिभाइड बाइ एरिया अफ सर्कमस्क्राइबिङ सर्कल। अब त सर्कमस्क्राइबिङ सर्कलमा के छ त? यो पाई बाइ 4 पनि छ नि त। यो पाई बाइ 4 ले मल्टिप्लाई गर्यो, यो फ्याक्टरलाई पाई बाइ 4 ले मल्टिप्लाई गर्यो भने तपाईको यो रिलेसन आउँछ। ल अब यति भइसके पछाडि करेन्ट डेन्सिटी
करेन्ट डेन्सिटी आफै सेलेक्ट गर्ने है। त्यस पछाडि उयो आउटपुट इक्वेसन युज गरेर एरिया अफ विन्डोको भ्यालु निकाल्ने। एरिया अफ विन्डोको भ्यालु निकालिसके पछाडि एरिया अफ विन्डो भनेको हाइट अफ विन्डो इन्टु विथ अफ विन्डो हो। यो त आइसक्यो। अनि अर्को हामीसँग के छ त, हाइट अफ विन्डो डिभाइड बाई विथ अफ विन्डोको रेसियो चाहिँ 2 देखि 4 को बिचमा हुन्छ भन्ने पनि थाहा छ हामीलाई। हाइट अफ विन्डो डिभाइड बाई विथ अफ विन्डो यति हुन्छ भन्ने थाहा छ हामीलाई। यो एसडब्लु र डब्लुडब्लु को प्रडक्ट पनि थाहा छ, दुईटाको रेसियो पनि थाहा छ। यो दुईटाको रेन्ज मध्ये एउटा कुनै भ्यालु सिलेक्ट गर्नु भने पछाडि यसबाट एसडब्लु र डब्लुडब्लु को भ्यालु आउँछ। यो आइसके पछाडि डिस्टेन्स बिट्विन एडजसेन्ट लिम्ब या कोर चाहिँ कोर आइहाल्यो यहाँबाट। त्यस्तै योग डिजाइन गर्नको लागि तपाईले कस्तो खालको मेटेरियल युज गर्नुपर्छ, हट रोल युज गर्नुपर्छ कि कोल्ड रोल युज गर्नुभएको छ। हट रोल युज गर्नुभएको छ भने तपाईको आइरनको एरिया भन्दा 20 to 25 टाइम्स बढी लिनु एरिया अफ यक। तर यदि कोल्ड रोल स्टिल युज गर्नुभएको छ भने आइरनको एरिया जति छ योकको एरिया पनि त्यति नै लिनु। यहाँबाट एरिया अफ योक आयो। ग्रस एरिया निकाल्नको लागि डिभाइड बाइ स्ट्राइकिङ फ्याक्टर गरे आइहाल्छ। यहाँबाट फ्लक्स डेन्सिटी आयो। अनि त्यहाँबाट यदि कोर यो योकको एरिया चाहिँ तपाईको रेक्टेंगुलर क्रस सेक्सन युज भएको छ भनेर एज्युम गर्नुभयो भने डेप्थ चाहिँ तपाईको यो योकको डेप्थ सेलेक्ट गर्दाखेरि यो जुन डेप्थ भनेको छ नि, यो डेप्थ भनेको तपाईले यो माथिको निकालेको स्ट्याम्पिङ, यो स्ट्याम्पिङ मध्ये जुन चाहिँ सबभन्दा ठूलो स्ट्याम्पिङ साइज छ त्यति नै हुन्छ है यो डेप्थ अफ यक चाहिँ। जहिले पनि लार्जेस्ट स्ट्याम्पिङलाई हामीले ए ले इन्डिकेट गरिन्छ, त्यही भएर जहिले पनि डेप्थ अफ यक भनेको ए नै हुने भयो। यो आयो। यहाँबाट यहाँ एरिया आइसकेको छ। अनि एरिया डिभाइड बाइ डेप्थ गर्यो भने यो हाइट आउने भयो। यहाँबाट ओभरअल डाइमेन्सन यसरी यहाँ निकाल्यो। तपाईको यस्तो हुने भयो। ल सिंगल फेजको लागि यो हुने भयो। यो लिम्ब भनेको यो लिम्ब र यो लिम्ब भयो। यहाँ चाहिँ तपाईको यसरी यो एउटा वाइन्डिङ राखेको हुन्छ। डिस्टेन्स बिट्विन एडजेसेन्ट लिम्ब यो डी, यो डी निकाल्नको लागि, यो क्यापिटल डी निकाल्नको लागि सिंगल फेजको लागि अहिले भने है मैले क्यापिटल डी निकाल्नको लागि तपाईले सुरुमा यो विन्डोको विड्थ निकाल्नु। विन्डोको विड्थ निकालेपछि यो पोइन्ट देखि यो पोइन्ट सम्मको डिस्टेन्स प्लस यो पोइन्ट देखि यो पोइन्ट सम्म को डिस्टेन्स भनेको हाम्रो क्यापिटल डी हो। यो जुन छ यो भनेको तपाईको डायमिटर, सर्कमस्क्राइबिङ सर्कलको डायमिटर हो कि यो पुरै भनेको सर्कमस्क्राइबिङ सर्कलको डायमिटर हो। हामीले यसको आधा गर्नु पर्यो भनेको डिभाइड बाइ 2 गर्नु पर्यो। यहाँ पनि डिभाइड बाइ 2, स्मल डी डिभाइड बाइ 2, स्मल डी डिभाइड बाइ 2 गर्दाखेरि डब्लुडब्लु प्लस डी आयो उ निकाल्दाखेरि। अर्कोको लागि पनि 3 फेजको लागि पनि त्यही हो। यहाँ 3टा लिम्ब हुन्छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स एउटा डी भयो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स अर्को डी भयो। यो डी र यो डी को भ्यालु सेम हुन्छ। अब तपाईले 3 फेजको लागि ओभरअल विड्थ निकाल्दाखेरि के गर्नु पर्यो त 2d प्लस a गर्नु पर्यो। यसको लागि विड्थ निकाल्दाखेरि के गर्नु पर्यो, यो सिंगल फेजको लागि ओभरअल विड्थ निकाल्दाखेरि यो डब्लुडब्लु विड्थ अफ विन्डो, ओभरअल विड्थ निकाल्दाखेरि d प्लस a मात्र हुन्छ, एउटा मात्र d हुने भयो यहाँ। तर 3 फेजको लागि के हुन्छ, दुईटा d हुन्छ के। डी निकाल्ने यो क्यापिटल डी निकाल्ने तरिका दुईटैको लागि उही हो, क्यापिटल डी निकाल्ने तरिका दुईटैको लागि उही हो। तर ओभरअल विड्थमा चाहिँ के हुन्छ त, सिंगल फेजको लागि एउटा मात्र डी क्यापिटल डी हुन्छ भने 3 फेजको लागि यस्तो डी दुईटा हुने भयो। आउटपुट इक्वेसन अफ ट्रान्सफर्मरमा हामीसँग अरु सबै भ्यालु छ तर एरिया अफ विन्डो छैन। है। यो इक्वेसनबाट एरिया अफ विन्डो आउँछ। यो इक्वेसनबाट आउँछ। आउटपुट इक्वेसनबाट हामीले एरिया अफ विन्डो निकाल्छौं। एरिया अफ विन्डो भनेको के हो त, हाइट अफ विन्डो इन्टु विड्थ अफ विन्डो।
विथ अफ विन्डो हो। अनि हामीलाई के थाहा छ त, हाइट अफ विन्डो डिभाइड बाई विथ अफ विन्डोको भ्यालु चाहिँ 2 देखि 4 को बिचमा हुन्छ, 2 देखि 4 को बिचमा हुन्छ। यो हामीलाई थाहा छ। यहाँबाट एरिया, यो इक्वेसनबाट एरिया अफ विन्डो आइसक्यो। एरिया अफ विन्डो भनेको प्रोडक्ट अफ एसडब्ल्यू एन्ड डब्ल्युडब्ल्यू। अनि हामीलाई के थाहा छ, एसडब्ल्यू र डब्ल्युडब्ल्यूको रेसियो 2 देखि 4 को बिचमा हुन्छ। यहाँ चाहिँ 2.5 लिएको छ। यो सुरुमा अलिक गाह्रै लाग्छ, के हो कसो हो, भ्यालुहरू पनि एज्युम गर्नुपर्छ। अनि त्यहाँबाट अब हामीलाई अहिलेसम्म त के छ, गिभन डाटाबाट भ्यालु निकाल्न सिकेछौँ हामीले। आजसम्म जति न्युमेरिकल गऱ्यौँ गिभन डाटाबाटै भ्यालु निकालेको छौँ। तर यसमा के हुन्छ, यो डिजाइन गर्दाखेरि चाहिँ कुनै कुनै भ्यालु आफै एज्युम गर्नुपर्ने हुनसक्छ के। त्यही भएर यसमा अलिक कन्फ्युजन त हुन्छ। तर एक दुईचोटि अलि मजाले प्र्याक्टिस गर्नुभयो भने खासै गाह्रो छैन कि। यो सबै एउटै स्टेपहरू लगभग सिरियली नै छ सबै। सुरुमा यो गर्ने, त्यसपछि यो गर्ने, त्यसपछि यो गर्ने भनेर स्टेपहरू नै छ। एकचोटि फेरि तपाईँहरूले हेर्नु यो न्युमेरिकल, अझै बुझ्नु भएन भने मलाई नेक्स्ट क्लासमा फेरि सोध्नु, म फेरि बताउँछु है। कतै के कन्फ्युजन छ मलाई सोध्नु, म बताउँछु। हाम्रो ट्रान्सफर्मरमा लो भोल्टेज वाइन्डिङ भनेको कुन प्राइमेरी हो कि सेकेन्डरी हो? लो भोल्टेज वाइन्डिङ भनेको सेकेन्डरी रहेछ है। सेकेन्डरी वाइन्डिङ चाहिँ 11 केभी छ, प्राइमेरी वाइन्डिङ चाहिँ 66 केभी छ। केभी छ भनेपछि सेकेन्डरी वाइन्डिङ चाहिँ लो भोल्टेज वाइन्डिङ भयो। हाम्रो डिजाइनमा हामीले लो भोल्टेज वाइन्डिङमा हेलिकल वाइन्डिङ युज गरिन्छ, अर्कोमा हाई भोल्टेजमा चाहिँ क्रसओभर वाइन्डिङ युज गरिन्छ है। ल, स्टार कनेक्सन छ, यो स्टार कनेक्सन छ भनेर दिएको छ होला सायद, डेल्टा स्टार भनेको छ। प्राइमेरी डेल्टा, सेकेन्डरी चाहिँ स्टार। यो लो भोल्टेज वाइन्डिङ सेकेन्डरी भएको भएर स्टार कनेक्सन लेखेँ मैले। अब सेकेन्डरी फेज भोल्टेज स्टार कनेक्सनमा के हुन्छ त, फेज भोल्टेज इज इक्वल टु लाइन भोल्टेज डिभाइड बाई √3। स्टार कनेक्सनमा डेल्टामा लाइन भोल्टेज र फेज भोल्टेज सेम हुन्छ। डेल्टामा स्टारमा के हुन्छ त, भी फेज इज इक्वल टु भी लाइन डिभाइड बाई √3 हुन्छ। यो फेज भोल्टेज निकाल्यो। अब नम्बर अफ टर्न्स, वाइन्डिङ डिजाइन गर्दाखेरि सुरुमा चाहिँ नम्बर अफ टर्न्स निकाल्ने। नम्बर अफ टर्न्स भनेको सेकेन्डरीको भोल्टेज डिभाइड बाई भोल्टेज पर टर्न। सेकेन्डरी भोल्टेज हाम्रो यति छ पर फेजमा है। पर फेजमा क्यालकुलेसन गर्दाखेरि जहिले पनि पर फेजमा गर्ने। यो पर फेज भोल्टेज यति छ। अनि भोल्टेज पर टर्न यहाँ माथि नै लिइसकेको छ होला सायद, भोल्टेज पर टर्न यहाँ इटी आइसकेको छ है। भोल्टेज पर टर्न सुरुमै आइसकेको छ। भोल्टेज पर टर्न 13 रहेछ। त्यो गर्दाखेरि टोटल नम्बर अफ टर्न्स कति आउने भयो त, 490 वटा। 490 वटा टर्न्स युज गर्नु पर्यो हामीले सेकेन्डरी वाइन्डिङमा। अब सेकेन्डरीको फेज करेन्ट निकालौँ। फेज करेन्ट भनेको क्यू डिभाइड बाई भोल्टेज। यसमा के गरेको छ हेर्नु है त, ऊ यहाँ सेकेन्डरी वाइन्डिङ निकाल्दाखेरि के गरेको छ हेर्नु है त। तपाईँको टोटल क्यापेसिटी चाहिँ आई सेकेन्डरी करेन्ट भनेको ओम्स लबाट के हो त, भोल्टेज डिभाइड बाई, त्यता नजाम, यहाँ रेसिस्टेन्स दिएको भयो त्यो गर्नु हुन्थ्यो, तर रेसिस्टेन्स दिएको छैन, त्यही भएर पावर र भोल्टेजको टर्ममा लेखौँ। करेन्ट भनेको पावर डिभाइड बाई भोल्टेज, पावर डिभाइड बाई भोल्टेज। अब यो डिसी भएको भए त पी बाई भी मात्र लेखे पुग्थ्यो, तर एसी भइसके पछाडि के हुन्छ त, यहाँ रियाक्टिभ पावरको कुरा आउँछ। त्यही भएर यहाँ क्यू लेखेँ मैले, क्यू डिभाइड बाई भी। यो क्यू भनेको पर फेजको पावर हो, पर फेजको पावर हो। अनि यो भी भनेको पर फेजको भोल्टेज हो। पर फेजको भोल्टेज तपाईँसँग यति छ। अब पर फेजको पावर निकाल्नु पर्यो। पर फेजको पावर निकाल्नुको लागि के गर्ने त, टोटल पावर डिभाइड बाई 3। तीनटा फेज छ तपाईँसँग, टोटल पावर चाहिँ क्युटी छ भने एउटा फेजको पावर भनेको क्युटी डिभाइड बाई 3। यहाँ त्यही भएर यो 3 आएको हो। टोटल पावर डिभाइड बाई 3 इन्टु फेज भोल्टेज गरे पछाडि यहाँ करेन्ट आयो, सेकेन्डरीको करेन्ट आयो।
ल यो करेन्ट आइसके पछाडि अब करेन्ट डेन्सिटी माथि हामीले सिलेक्ट गरिसकेका छौँ है। यहाँबाट एरिया अफ कन्डक्टर युजिङ सेकेन्डरी बाइन्डिङ, करेन्ट अफ कन्डक्टर डिभाइड बाई करेन्ट डेन्सिटी गर्दाखेरि एरिया आयो। एरिया चाहिँ यति आयो, एरिया यति आयो। एरिया अब यति आइसके पछाडि हामीले चाहिँ टेबल हेर्नुपर्छ। टेबल हेर्नुपर्छ है। हेलिकल वाइन्डिङमा हामीले के युज गर्छौँ? स्ट्रिप युज गर्छौँ हेलिकल वाइन्डिङमा। लो भोल्टेज, त्यो नोट गर्नु है, लो भोल्टेज वाइन्डिङमा चाहिँ हामीले हेलिकल वाइन्डिङ युज गरिरहेको छौँ भनेर नोट गर्नु। लो भोल्टेजमा हेलिकल वाइन्डिङ। अब यो टेबल कसरी हेर्ने? यसको लागि यो टेबल हेर्ने। यो टेबलमा के हेर्ने त? तपाईँको भर्खर एरिया आयो, सेकेन्डरी वाइन्डिङको एरिया आयो 8.39 mm² आयो है। एरिया अफ सेकेन्डरी वाइन्डिङ चाहिँ 3.89 mm² आयो। यति आइसके पछाडि अब यो टेबलमा हेर्ने। यो टेबलमा यो चाहिँ एरिया दिएको हो। यो चाहिँ तपाईँको एरिया दिएछ, यो बिचमा एरिया दिएछ। यो साइडमा चाहिँ यसरी विथ दिएको छ, साइडमा विथ दिएको छ यहाँ। अनि अर्को यहाँ चाहिँ थिकनेस दिएको छ, थिकनेस दिएको छ। स्ट्रिपमा त के हुन्छ? विथ र थिकनेस हुन्छ। थिकनेस यहाँ माथि दिएको छ, विथ चाहिँ यो कलममा दिएको छ। यो रोमा थिकनेस दिएको छ, यो रोमा विथ दिएको छ। अब यो बिचमा तपाईँले हेरेर तपाईँको कन्डक्टरको एरिया कति हो, कन्डक्टरको एरिया कति हो त्यो अनुसार यहाँ बिचमा एरिया खोज्नु। तपाईँको जुन सेकेन्डरी वाइन्डिङको कन्डक्टरको एरिया आएको छ, करेन्ट डिभाइड बाई करेन्ट डेन्सिटी गरेर जुन एरिया आएको छ त्यो एरिया यो टेबलमा खोज्नु पर्यो। हाम्रो एरिया चाहिँ 8.39 भने पछाडि यो टेबल देखिरहेछ होला नि है। अब यहाँ 8.39 नजिकको एरिया कहाँ छ भनेर खोज्नु पर्यो। 8.39 यहाँ रहेछ, यहाँ छ, हेर्नु त, यहाँ छ, यहाँ छ 8.45 भनेर छ। 8.39 छ, 8.24 लिएर त भएन, एटलिस्ट अलिकति बढी लिनु पर्यो। त्यही भएर 8.49 लिएँ है त मैले। टेबलमा देखेको छ होला तपाईहरुलाई, यो 8.49 लिएँ मैले। यो 8.49 अनुसारको विथ यति भयो, 4.5 mm भयो। त्यस्तै थिकनेस निकाल्नको लागि यसरी यहाँ माथि जानु पर्यो। थिकनेस चाहिँ 2 यो माथि आउँदाखेरि टर्न्स निकाल्यौं। नम्बर अफ टर्न्स निकालिसके पछाडि करेन्ट निकाल्यौं। सेकेन्डरी वाइन्डिङ, लो भोल्टेज वाइन्डिङमा फ्लो भएको करेन्ट निकाल्यौं है। त्यो करेन्ट निकालिसके पछाडि हामीले करेन्ट डेन्सिटी माथि नै सिलेक्ट गरिसकेका छौं। त्यो करेन्ट डेन्सिटी अनुसार हामीले एरिया निकाल्यौं, कन्डक्टरको एरिया निकाल्यौं। कन्डक्टरको एरिया कति आयो त? यति आयो, 8.39 आयो, 8.39 आयो। एरिया चाहिँ 8.39 आयो। अब के गर्नु पर्यो त? टेबल हेर्नु पर्यो। यताको कलममा चाहिँ तपाईको विड्थ दिएको छ, यताको कलममा चाहिँ थिकनेस दिएको छ। थिकनेस दिएको छ, यहाँ चाहिँ विड्थ दिएको छ। अब यो अनुसार तपाईको 8.45 सिलेक्ट गरेँ मैले। थिकनेस चाहिँ 4.5, यो चाहिँ 2 भयो। यसमा खासै फरक पर्दैन, यो नियरली सेम छ, त्यही भएर खासै फरक चाहिँ पर्दैन है। यो 8.24 र 8.45 सेलेक्ट गरेकोमा खासै फरक पर्दैन, तर मैले चाहिँ यो भन्दा अलिकति ठुलो लिनु भनेर भन्छु। 8.39 छ, त्यही भएर 8.45 को हेर्नु भनेर भन्छु है। यो 2 सेलेक्ट गर्यौं हामीले। यहाँबाट चाहिँ कति आयो त? विड्थ चाहिँ 4.5 mm आयो टेबल हेरेर।
अनि थिकनेस चाहिँ 1.5 यसमा चाहिँ यो 8.24 वाला लिएको रहेछ 8.24 mm स्क्वायर एरिया भएको 1.9 थियो अनि 8.45 एरिया भएको 2 थियो यो 2 र 2 mm र 1.9 mm ले खासै फरक पर्दैन ल त्यहाँ अनुसार एरिया चाहिँ 8.24 छ यो साइजको कन्डक्टर अनुसार त्यसको एरिया चाहिँ यति हुनुपर्छ अब यसबाट फेरि करेन्ट डेन्सिटी निकाल्नु पर्यो किनकि हाम्रो यो एरिया त चेन्ज भयो हामीले सेट गरेको करेन्ट डेन्सिटी अनुसार एरिया यति आएको थियो तर हामीले कन्डक्टर चुज गर्दाखेरि एरिया यति आयो अब नयाँ करेन्ट डेन्सिटी निकाल्नु पर्यो करेन्ट डेन्सिटी यति हुने रहेछ है अब यो त कन्डक्टरको एरिया भयो यो तपाईको कन्डक्टर भयो कन्डक्टरको विथ चाहिँ तपाईको 4.5 छ यो थिकनेस चाहिँ कति छ थिकनेस चाहिँ 1.9 छ है विथ 4.5 mm छ थिकनेस चाहिँ 1.9 mm छ यो त बेयर कन्डक्टर भयो यसमा कन्डक्टरको मात्र कुरा गरेको छ तर यो कन्डक्टरमा बाहिर इन्सुलेसन पनि युज गरेको हुन्छ अब त्यो इन्सुलेसनको पनि डाइमेन्सन लिँदाखेरि द कन्डक्टर आर पेपर कभर द इन्क्रिज इन डाइमेन्सन अन अकाउन्ट अफ पेपर कभरिङ इज 0.5 mm भनेको हामीसँग यो कन्डक्टर थियो बेयर कन्डक्टर थियो यसमा हामीले पेपरको इन्सुलेसन युज गर्यौं यो चाहिँ 0.5 mm यो थिकनेस यो थिकनेस यो थिकनेस 0.5 mm छ है यो सबै थिकनेस चाहिँ 0.5 mm आफै एज्युम गरेको यो आफै लिने 0.5 mm भनेर जहिले पनि यही लिनु है यो बेयर कन्डक्टर भएको भएर हामीले इन्सुलेसन हेर्नु पर्यो अर्कोमा त्यस्तो कुरा आउँदैन एकछिनमा हाई भोल्टेजको लागि नै आउँछ नातिन यो पनि 0.5 यो पनि 0.5 यो पनि 0.5 यो पनि 0.5 बेयर कन्डक्टरमा पेपर कभर इन्सुलेसन युज गर्दाखेरि 0.5 0.5 0.5 mm को इन्सुलेसन हामीले युज गर्यौं है अब यसको डाइमेन्सन के भयो त सुरुमा यो चाहिँ तपाईको कति थियो 1.9 थियो अनि यो चाहिँ तपाईको 4.5 थियो भने अब कति हुने भयो त यो चाहिँ 4.5 mm प्लस यता 0.5 यता 0.5 गर्दाखेरि 1 त्यस्तै यो यसको लागि मैले भने अब यसको लागि चाहिँ यसको लागि हामीसँग यो हाइट यो विड्थ चाहिँ 4.5 थियो अब ओभरअल यसको डाइमेन्सन चाहिँ कति हुने भयो 4.5 + 1 हुने भयो त्यस्तै यसको लागि थिकनेसको लागि अब थिकनेस कति हुने भयो त 1.9 + 1 डाइमेन्सन अफ इन्सुलेटेड कन्डक्टर u * u गर्दाखेरि यति आयो अब using 5 layers of each having tons 98 हामीसँग कतिवटा टन छ 490 वटा टन छ है 490 टन छ अब यो 490 टन्सलाई चाहिँ हामीले 5 वटा लेयरमा डिभाइड गर्यौं 5 वटा लेयरमा डिभाइड गर्दाखेरि कति आयो त एउटा लेयरमा 98 वटा टन आयो टोटल 490 वटा टन छ यो 490 वटा टन्सलाई चाहिँ 5 वटा लेयरमा डिभाइड गर्दाखेरि टोटल 98 वटा एउटा लेयरमा 98 वटा टन आयो त्यो भनेको यसरी 98 वटा टन छ है फेरि अर्को लेयर बन्यो न यसमा पनि 98 वटा टन भयो फेरि अर्को लेयर बन्यो यसमा 98 वटा टन भयो यस्तै 5 वटा लेयर चाहिँ युज भएको छ यसमा अब एक्सियल डेप्थ अफ 1 टन एउटा टनको एक्सियल डेप्थ निकाल्नको लागि एक्सियल डेप्थ भनेको यो भयो तपाईको एउटा टनमा हुने के हो त
एउटा टर्नमा के हुन्छ, यो कन्डक्टर युज भएको हुन्छ, यो एउटा टर्नमा यो कन्डक्टर नै युज भएको हुन्छ, यो कन्डक्टर नै युज भएको हुन्छ। त्यही भएर यो कन्डक्टरको विथ जति छ त्यति नै हुने भयो एउटा टर्नको लागि। एक्सियल डेप्थ भनेको यति नै हुने भयो। त्यस्तै रेडियल डेप्थ पनि यति हुने भयो। 1.9 + 1 गर्दाखेरि रेडियल डेप्थ पनि यति आयो। रेडियल डेप्थ भनेको उयो हेलिकल वाइन्डिङ इज युज देयरफोर। अब हेलिकल वाइन्डिङमा के हुन्छ भन्दाखेरि तपाईको हेलिकल वाइन्डिङ चाहिँ यसरी राखेको हुन्छ, यसरी राखेको हुन्छ है। यो कोरमा यसरी राखेको हुन्छ, अलि इन्क्लाइन गरेर राखेको हुन्छ। त्यही भएर यसमा के हुन्छ भन्दाखेरि यो जुन नम्बर अफ यो जुन एकचोटि रेक्टे पहिला सिलिन्ड्रिकलको लागि भन्छु है त मैले। ल सिलिन्ड्रिकल वाइन्डिङमा यसरी राखेको हुन्छ है, सिलिन्ड्रिकल वाइन्डिङमा यसरी राखेको हुन्छ। सपोज तपाईको एउटा टनको यो जुन विथ छ, यो विथ चाहिँ सपोज डब्लु मानौँ, हामीले डब्लु मानौँ है त। अनि टोटल नम्बर अफ टर्न्स चाहिँ एन छ भने यो जुन लेन्थ छ, यो लेन्थ कति हुने भयो, डब्लु इन्टु एन हुने भयो। एउटा टर्नको विथ चाहिँ डब्लु छ, टोटल नम्बर अफ टर्न्स चाहिँ एन युज भएको छ भने यो टोटल विथ कति हुन्छ, डब्लु इन्टु एन हुन्छ। यो त सिलिन्ड्रिकलको केस भयो। तर हेलिकल वाइन्डिङमा के हुन्छ त, तपाईको अलि इन्क्लाइन गरेर राखेको हुन्छ कि यसरी राखेको हुन्छ, यसरी राखेको हुन्छ है। त्यही भएर सपोज यहाँ एन नम्बर अफ टर्न्स छ, तर यो टोटल हाइट निकाल्नको लागि यो टोटल हाइट भनेको एन इन्टु डब्लु त हुँदैन यो केसमा। यो एरियाको यो अलिकति लेन्थ बाँकी छ अनि यो लेन्थ बाँकी छ। त्यही भएर हामीले के गर्छौँ त, यसको लागि यो नम्बर अफ टर्न्स थाहा भइसके पछाडि यो ओभरअल लेन्थ निकाल्नको लागि एन इन्टु डब्लु नगरेर एन + 1 इन्टु डब्लु गर्छौँ कि। बुझ्नुभयो कि बुझ्नु भएन? यदि सिलिन्ड्रिकल वाइन्डिङ युज गरेको छ भने तपाईको विथ जति छ, एउटा टर्नको विथ जति छ त्यो विथ इन्टु नम्बर अफ टर्न्स गर्यो भने यो लेन्थ आउँछ। तर हेलिकल वाइन्डिङमा यहाँ अलिकति स्पेस छ, यो स्पेसलाई एकोमोडेट गर्नको लागि या यो स्पेसलाई पनि कन्सिडर गर्नको लागि यहाँ चाहिँ +1 भनेर यो हामीले +1 लिन्छौँ है हेलिकल वाइन्डिङमा। Therefore, is 99 turns along the axial depth. Axial depth of low voltage winding is 99 into 5.5. 5.5 भनेको तपाईको एउटा टर्नको विथ भयो। एउटा टर्नको विथ चाहिँ 5.5 छ। टोटल खासमा टोटल 98 वटा, एउटा लेयरमा 98 वटा टर्न छ, 98 वटा टर्न छ। तर त्यो ग्याप आएको भएर हामीले के गर्छौँ, 98 + 1 लिन्छौँ। त्यो गर्दाखेरि 99। अब टोटल यो एक्सियल डेप्थ कति आउने भयो त, यो डेप्थ कति आउने भयो त, 99 इन्टु 5.5 mm गर्दाखेरि 544.5 mm आयो। एक्सियल डेप्थ चाहिँ यति आयो। अब हाम्रो हाइट अफ विन्डो यति आएको छ, पहिला हाइट अफ विन्डो यति आएको छ। हाइट अफ विन्डो चाहिँ तपाईको 573 आएको छ। अनि यसमा भएको वाइन्डिङ, यो वाइन्डिङको विथ चाहिँ कति आएको छ, 544 आएको छ। 544 आएको छ है। भने पछाडि यहाँ र यहाँ कति क्लियरेन्स बाँकी रह्यो त, यो योगबाट यो वाइन्डिङसम्मको यो क्लियरेन्स र यो क्लियरेन्स कति बाँकी रह्यो त, यो माइनस यो डिभाइड बाइ 2 गर्दाखेरि यो क्लियरेन्स र यो क्लियरेन्स आउँछ। यो क्लियरेन्स चाहिँ 6 mm या यो भन्दा बढी हुनुपर्छ है। यो जुन क्लियरेन्स छ यो भ्यालु चाहिँ 6 mm भन्दा बढी आउनुपर्छ कि 6 mm कि 6 mm भन्दा बढी आउनुपर्छ। अब त्यस्तै रेडियल डेप्थ अफ लो भोल्टेज वाइन्डिङ निकाल्नको लागि नम्बर अफ लेयर्स इन्टु रेडियल डेप्थ अफ वान कन्डक्टर प्लस इन्सुलेसन बिट्विन लेयर्स। भर्खर हामीले यो एक्सियल यो लेन्थ निकाल्यौँ,
यो लेन्थ निकाल्यौँ, लो भोल्टेज वाइन्डिङको यो लेन्थ निकाल्यौँ। अब हामीले के निकाल्दैछौँ त? यो डिस्टेन्स निकाल्दैछौँ। यो निकाल्नको लागि हामीले के गर्नु पर्यो? हामीले कतिवटा लेयर युज गरेको छौँ? 5 वटा लेयर युज गरेको छौँ। 5 वटा लेयर युज गरेको छौँ है। यसरी 5 वटा लेयर युज गरेको छौँ। अनि 5 वटा लेयरमा इच टर्नको तपाईँको थिकनेस कति छ त? इच टर्नको थिकनेस भनेको 2.9 mm 2.9 mm छ। त्यही भएर 5 × 2.9 भइहाल्यो। यो यसरी बेर्दाखेरि 5 चोटि बेर्या छ, यसरी 5 चोटि बेर्या छ। अनि यहाँ बीचमा चाहिँ तपाईँको यो ओइल सर्कुलेसनको लागि प्रेस बोर्ड युज गरेको छ। प्रेस बोर्ड युज गरेको छ कति mm को? 0.5 mm को। एउटा लेयर, अर्को लेयर, अर्को लेयर, अर्को लेयर, अर्को लेयर है। यो 5 वटा लेयर छ। यो बीचमा चाहिँ 0.5 mm को प्रेस बोर्ड युज गरेको छ यो ओइल सर्कुलेसनको लागि, कुलिङको लागि, ओइल सर्कुलेसनको लागि प्रेस बोर्ड युज गरेको छ है। यसको चाहिँ 0.5 mm भयो। अब हामीले यो टोटल डिस्टेन्स निकाल्नको लागि यो टोटल डिस्टेन्स निकाल्नको लागि के गर्नु पर्यो त? यो लेयरको थिकनेस प्लस यो लेयरको थिकनेस प्लस यो लेयरको थिकनेस प्लस यो लेयरको थिकनेस प्लस यसको थिकनेस प्लस यो लेन्थ, यो लेन्थ, यो लेन्थ, यो लेन्थ। तपाईँको 5 वटा लेयर छ भने यो बीचमा यो जुन स्पेस छ नि यो कतिवटा हुनुपर्ने भयो त? 4 वटा हुनु पर्यो। यदि 5 वटा लेयर छ भने यो स्पेस कतिवटा आउँछ? 4 वटा आउँछ। त्यही भएर यो रेडियल डेप्थ निकाल्दाखेरि के गर्यो? 5 × 2.5 5 वटा लेयर छ। इच लेयरमा जुन तपाईँको टर्न छ नि त्यो टर्नको थिकनेस चाहिँ 2.9 छ प्लस यो बीचमा जुन स्पेस युज गरेको छ त्यो स्पेसको लेन्थ चाहिँ 0.5 mm भयो। अनि कतिवटा यस्तो स्पेस छ त? 4 वटा स्पेस छ। 5 वटा लेयरमा 4 वटा स्पेस आउने भयो। त्यही भएर इन्टु 4 गर्दाखेरि यति आयो। यति आयो है। अनि अब इन्सुलेसन बिट्विन लो भोल्टेज वाइन्डिङ एन्ड कोर, लो भोल्टेज एन्ड कोर बीचको इन्सुलेसन निकाल्नको लागि अहिलेको जुन फर्मुला थियो यो फर्मुला युज गर्ने। 5 + 0.9 × 11 mm यति आयो। अब इनसाइड डायमिटर अफ लो भोल्टेज वाइन्डिङ, इनसाइड डायमिटर अफ लो भोल्टेज वाइन्डिङ भनेको तपाईँको यो यहाँ चाहिँ अलिकति यो फिगर एकदम धेरै बनाउनु पर्छ, यहाँ अलिक गाह्रो हुने रहेछ। ल यहाँ यो तपाईँको कोर भयो है। यहाँ चाहिँ मैले अलिकति इन्सुलेसन युज गरेँ, मैले। यो इन्सुलेसन पछाडि मैले के गरेँ? प्राइमेरी वाइन्डिङ युज गरेँ। लो भोल्टेज वाइन्डिङ, अलि प्राइमेरी वाइन्डिङ भनेर मिलेन। लो भोल्टेज वाइन्डिङ चाहिँ मैले राखेँ। लो भोल्टेज वाइन्डिङको 5 वटा लेयर छ, 5 वटा लेयर छ है। यो 5 वटा लेयर छ। त्यस पछाडि फेरि इन्सुलेसन राखेर हाई भोल्टेज वाइन्डिङ राख्ने हो। त्यस पछाडि 5 वटा लेयर पछाडि इन्सुलेसन राखेर हाई भोल्टेज वाइन्डिङ राख्ने हो। अब यहाँ इनसाइड डायमिटर अफ लो भोल्टेज वाइन्डिङ भनेको यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स, यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स है। यो चाहिँ तपाईँको इन्सुलेसन हो, यो चाहिँ इन्सुलेसन हो। यो चाहिँ इन्सुलेसन हो, यो चाहिँ इन्सुलेसन हो है। यस पछाडि यहाँ प्राइमेरी वाइन्डिङ यहाँ छ। अब यो डिस्टेन्स निकाल्नु पर्यो क्या हामीले। यो डिस्टेन्स भनेको त के हो? यो कोरको बाहिरको सर्कमस्क्राइबिङ सर्कल मैले छुट्टै बनाएँ है त्यो सर्कलको कुरा। ल यहाँ यसरी सर्कल छ, यहाँ हामीले इन्सुलेसन राख्दाखेरि यसरी यो सर्कलबाट यसरी राखिन्छ। इन्सुलेसन यसरी राखिन्छ। यहाँदेखि यहाँसम्मको हामीलाई के चाहिएको छ त? यहाँदेखि यो इन्सुलेसनको बाहिरसम्मको डिस्टेन्स चाहिएको छ। किनकि प्राइमेरी वाइन्डिङ लो भोल्टेज वाइन्डिङको इनर डायमिटर भनेको यो कोरको सेन्टरदेखि यो इन्सुलेसनको आउटर पार्टसम्मको डिस्टेन्स हो।
है। इन्सुलेसनको थिकनेस तपाईँको यति आएको छ 16 यो 14.9 mm आएको छ इन्सुलेसनको थिकनेस। अनि ऊ यहाँदेखि यहाँसम्मको डिस्टेन्स ऊ यहाँसम्मको डिस्टेन्स भनेको यहाँ माथि हामीले निकालिसकेका छौँ। यहाँ माथि यो डायमिटर अफ सर्कमस्क्राइबिङ सर्कल या कोर भनेर यो हामीले सुरुमै निकालिसकेका छौँ। यो कसरी आयो भनेर कन्फ्युज चाहिँ नहुनु, यो तपाईँले सुरुमै निकालिसक्नु भएको छ। यहाँबाट यो प्लस इन्सुलेसनको थिकनेस यो चाहिँ 14.9 छ। यो हामीले डायमिटर निकाल्दाखेरि के गर्नु पर्यो त, यो 14.9 प्लस यो 14.9 गर्दाखेरि 2 × 14.9 प्लस डायमिटर अफ सर्कमस्क्राइबिङ सर्कल। यो फिगर अलि राम्रो बनाउन पाइएन कि तपाईँलाई बुझाउनलाई, मैले फेरि बनाएँ त फिगर। यो बिचमा कोर छ, त्यस पछाडि यहाँ यसरी यहाँ इन्सुलेसन राखेको छ। यो जुन सर्कल छ यो सर्कलको डायमिटर भनेको तपाईँको सुरुमा निकालिसक्नु भएको छ, स्मल डी भनेर निकालिसक्नु भएको छ। यो इन्सुलेसनको थिकनेस चाहिँ 14.9 mm भयो, यो चाहिँ 14.9 mm भयो। यहाँ इन्सुलेसन पछाडि बल्ल हाम्रो प्राइमेरी वाइन्डिङ सुरु भएको छ, त्यही भएर इनर डायमिटर अफ लो भोल्टेज वाइन्डिङ भनेको यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स हो। यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स हो। यो डिस्टेन्स भनेको स्मल डी हो। अनि यो डिस्टेन्स र यो डिस्टेन्स भनेको 14.5 × 2 हो। त्यो गर्दाखेरि तपाईँको इनर डायमिटर यति आयो। त्यस्तै आउटर डायमिटर निकाल्नको लागि आउटर डायमिटर भनेको इनर डायमिटर प्लस यो पार्ट। वाइन्डिङको रेडियल थिकनेस चाहिँ 16.5 हो। रेडियल थिकनेस 16.5 भयो। हामीले यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकालिसकेका छौँ। अब यसमा यहाँदेखि यहाँसम्मको डिस्टेन्स आइसकेका छ है। यहाँदेखि यहाँसम्मको डिस्टेन्स आइसकेका छ। अब यो टोटल डिस्टेन्स यो टोटल डिस्टेन्स भनेको के हो त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स प्लस यो डिस्टेन्स प्लस यो डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स प्लस यो रेडियल थिकनेस भनेर हामीले यहाँ निकालेको छौँ नि, लो भोल्टेज वाइन्डिङको रेडियल थिकनेस भनेर यहाँ निकालेको छौँ 16.5 mm। 2 × 2 प्लस यहाँ चाहिँ यो भ्यालु हुन्छ है, यो भ्यालु हुन्छ।